हेलो एभ्रिवन। आजको क्लासमा हामी कोअर्डिनेट ज्योमेट्री अन्तर्गत इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्मको बारेमा स्टडी गर्छौं। यो भन्दा अगाडिको क्लासमा हामीले इक्वेसन अफ स्ट्रेट लाइन इन स्लोप इन्टरसेप्ट फर्मको बारेमा कुरा गरेको थियौं र त्यतिखेर हामीले इन्टरसेप्ट्सको बारेमा पनि आइडिया लिएको थियौं। इन्टरसेप्ट भनेको कुनै लाइनले एक्स एक्सिस र वाई एक्सिसमा कट गर्दाखेरि ओरिजिनदेखि जुन पोइन्टमा कट गर्छ त्यो सम्मको डिस्टेन्सलाई हामी के भन्छौं भन्दाखेरि चाहिँ इन्टरसेप्ट भन्छौं। अब यो कन्डिसन डबल इन्टरसेप्ट फर्म भनेको चाहिँ कस्तो खालको कन्डिसन हो भने यो बेलामा हामीलाई के दिएको हुन्छ, एउटा स्ट्रेट लाइन हुन्छ। यहाँ फिगर हेरौँ है, स्ट्रेट लाइन हुन्छ। स्ट्रेट लाइनले चाहिँ यो एक्स एक्सिस र वाई एक्सिसलाई कट गर्छ र हामीलाई यो डिस्टेन्स दिएको हुन्छ। यसलाई हामीलाई थाहा छ, हामी यसलाई एक्स इन्टरसेप्ट भन्छौं। यसलाई हामी ए ले रिप्रेजेन्ट गरौँ है। यो ए दिएको हुन्छ र यो वाई इन्टरसेप्ट भन्छौं, यसलाई यो बी ले रिप्रेजेन्ट गरौँ। यो एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्टको भ्याल्यु दिएको हुन्छ र हामीले यो इक्वेसन चाहिँ यो स्ट्रेट लाइनको इक्वेसन चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। अब यसलाई डिटरमाइन कसरी गर्छौं भन्दाखेरि हामीलाई थाहा छ, यदि एक्स इन्टरसेप्ट चाहिँ ए भयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए हुन्छ र हामीलाई थाहा छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए भयो भने यसको कोअर्डिनेट a, 0 भइदिन्छ, किनकि यो पोइन्ट एक्स एक्सिसमा छ र एक्स एक्सिसमा वाई कोअर्डिनेट के हुन्छ, 0 हुन्छ। त्यसैगरी यदि चाहिँ यो डिस्टेन्स चाहिँ b भइदियो भने यो b को कोअर्डिनेट 0, b भइदिन्छ, किनकि यो वाई एक्सिस हो र यो पोइन्ट चाहिँ वाई एक्सिसमा पर्छ, त्यही भएर यसको एक्स कोअर्डिनेट 0 हुन्छ र यो वाई एक्सिसमा यो वाई कोअर्डिनेट चाहिँ b सँग इक्वल भयो, त्यही भएर b को चाहिँ कोअर्डिनेट कति भयो भन्दाखेरि 0, b भयो। अब हामीलाई यो दुईटा पोइन्टको कोअर्डिनेट थाहा भयो, एक्स एक्सिस र वाई एक्सिस चाहिँ थाहा हुन साथ। अब मानौ कुनै एउटा पोइन्ट हामीलाई थाहा छ, इक्वेसन अफ स्ट्रेट लाइन निकाल्दा होस् या लोकस निकाल्दाखेरि हामी सपोज एउटा मुभिङ पोइन्ट चाहिँ एक्स वाई सपोज गर्छौं र त्यो मुभिङ पोइन्ट हाम्रो के हो रे, एक्स वाई हो रे। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि के गरौँ भन्दाखेरि लेट अ स्ट्रेट लाइन cuts x axis and y axis at A and B, making x intercept and y intercept as A, x intercept A and y intercept चाहिँ B respectively। यो चाहिँ मैले सबभन्दा सजिलो मेथड युज गरे, यसमा हामी स्लोपको कन्सेप्ट युज गर्छौं। अब नाउ पहिला लेट गरौँ, लेट pxy be any point on line अब के लेख्न मिल्छ भने कोअर्डिनेट अफ a चाहिँ कति भइदिन्छ, a, 0। कोअर्डिनेट अफ b चाहिँ कति भइदिन्छ, 0, b भइदिन्छ। अब हामीलाई थाहा छ यो तीनटा पोइन्ट a, p र b सिन्स a, p and b lies on straight line, यो तीनटै पोइन्ट स्ट्रेट लाइनमा पर्या भएर के लेख्न मिल्छ, स्लोप अफ AP इक्वल्स टु स्लोप अफ AB। यो हामीले
अगाडिको क्वेसन्सहरु गर्दाखेरि पनि हामीलाई थाहा छ तीनटा पोइन्ट स्ट्रेट लाइनमा पर्यो भने यो दुईटा पोइन्ट र कुनै दुईटा पोइन्ट बीचको स्लोप चाहिँ रेस्पेक्टिभ स्लोप्सहरु इक्वल हुन्छ। अब एपी को स्लोपको लागि ध्यान दिएर हेरौं। एपी को स्लोपको लागि हामीलाई थाहा छ यो चाहिँ के भइदिन्छ भन्दाखेरि x1 y1 यो x2 y2, त्यही भएर के लेख्न मिल्छ भन्दाखेरि चाहिँ y2 माइनस y1 बाइ x2 माइनस x1 बराबर र एबी को स्लोपको लागि यो x1 y1 यो x2 y2 भइदिन्छ, त्यही भएर y2 माइनस y1 बाइ x2 माइनस x1। यसरी हामीले स्लोपको फर्मुला लगाउन मिल्छ। अब y माइनस 0 भनेको y, x माइनस a भनेको x माइनस a नै लेखौं अहिले, b माइनस 0 भनेको b अनि 0 माइनस a भनेको माइनस a लेखौं। अब हामी के गरौं भन्दाखेरि क्रस मल्टिप्लाई गरौं, माइनस ay इक्वल्स टु bx माइनस ab। अब यसलाई हामी अरेन्ज मात्रै गर्ने काम छ। यो ab लाई मैले यता लिएर आए, यो bx र यो माइनस ay लाई मैले यता लिएर गए। के गरे मैले भन्दाखेरि मैले यो माइनस ab लाई यता लिएर आए अनि त्यसैगरी चाहिँ माइनस ay लाई यता लिएर गएको। अनि म के गर्छु भन्दाखेरि डिवाइडिङ बोथ साइड बाइ, डिवाइडिङ बोथ साइड्स बाइ AB ले डिवाइड गर्छु। के हुन्छ AB का मुनि AB इक्वल्स टु bx प्लस ay का मुनि AB भइदिन्छ और AB ले AB लाई काट्दाखेरि 1 bx हामीलाई थाहा छ यो a यो र यो प्लस यो लाई यसले डिवाइड गर्नु भनेको सेपरेटली डिवाइड गर्नु हुन्छ प्लस ay बाइ ab भइदिन्छ। अब यसको b र यसको b काटिन्छ, यसको a र यसको a काटिन्छ, हामी के पाउँछौं x बाइ a प्लस y बाइ b इक्वल्स टु 1 इज रिक्वायर्ड इक्वेसन। यसरी हामी इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म निकाल्न मिल्छ। भन्नुको अर्थ जुन बेला हामीलाई x इन्टरसेप्ट र y इन्टरसेप्ट दिन्छ त्यो बेला हामीले x बाइ a प्लस y बाइ b इक्वल्स टु 1 मान्नुपर्छ। यो फर्मुला लाउनुपर्छ जसमा a भनेको x इन्टरसेप्ट हुन्छ र b भनेको चाहिँ y इन्टरसेप्ट हुन्छ। अब हामी केही प्रब्लम्सहरु गरेर यसको हामी अलिकति ज्ञानको वृद्धि गर्न सक्छौं। जस्तै कि मैले यहाँ पहिलो क्वेशन छ, म यहाँ देखाउँदै छु। पहिलो क्वेशन हेरौं। पहिलो क्वेशनले के भनेको छ भने फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन व्हिच इन्टरसेप्ट्स अन द एक्सिस आर 4 and 6। त्यस्तो स्ट्रेट लाइन को इक्वेसन निकाल जसको इन्टरसेप्ट्स अन एक्सिस आर 4 and 6। अब नर्मल कन्भेन्सन के छ भने इन्टरसेप्ट्सहरु दियो भने सुरुमा दिएको चाहिँ x इन्टरसेप्ट र सेकेन्डमा दिएको चाहिँ y इन्टरसेप्ट मान्नु पर्छ, किनकि यहाँ फिक्स हामीलाई क्लियर कुरा दिएको छैन। र सो दैट द लाइन पासेस थ्रु द पोइन्ट 2, 3। अब यसले चाहिँ त्यो इक्वेसनलाई स्याटिस्फाई गर्यो भने लाइन चाहिँ यो पोइन्टबाट पास भयो, यदि स्याटिस्फाई गरेन भने यो पोइन्ट चाहिँ त्यो लाइनमा परेन। अब गरौँ सोलुसन। अब यसलाई हेयर, अब हामीले डाइरेक्ट x इन्टरसेप्ट के लेख्न मिल्छ a भनेको के लेख्न मिल्छ 4, y इन्टरसेप्ट b भनेको 6। अब हामीलाई फर्मुला थाहा छ इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म इज के हुन्छ x बाइ a प्लस y बाइ b इक्वल्स टु 1 हुन्छ। अनि
और x/4 प्लस y/6 इक्वल्स टु 1 हुन्छ। अब 6 र 4 को एलसीएम लियौँ हामी। 6 र 4 को एलसीएम लिँदाखेरि हामीलाई एलसीएम लिने पनि म यहाँ देखाइदिन्छु तपाईहरुलाई। 2 2 जा 4 2 3 जा 6 त एलसीएम भनेको के भयो, किनकि अब यो 2 र 3 हामीले किन स्टप भयो, अब 2 र 3 लाई केले पनि जाँदैन कुनै एउटा कमन नम्बरले, त 2 × 2 × 3 भनेको कति भयो 12। त हाम्रो एलसीएम 12 भयो। 4 कति जा 12 3 जा, अनि 3 × x 3x, 6 कति जा 12 2 जा, अनि 2 × y 2y बराबर 1 और 3x plus 2y equals to 12 is required equation। required equation भयो। अब now for 2, 3 put अब x भनेको 2 पुट गरौँ, y भनेको 3 हालौँ त के हुन्छ 3 × 2 प्लस 2 × 3 इक्वल्स टु 12 हुन्छ कि हुँदैन। 3 2 जा 6 प्लस 6 इक्वल्स टु 12 भन्नुको अर्थ 12 नै आउँदो रहेछ। यो ट्रु भयो। देयरफोर अब भन्नुस् यो पोइन्टले यो इक्वेसनलाई स्याटिस्फाई गर्यो भनेपछि देयरफोर लाइन पासेस थ्रु टू कमा 3। यदि यहाँ नट इक्वल आइदिया भए या यो फल्स भइदिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यो 2, 3 बाट हाम्रो लाइन चाहिँ पास हुँदैन थियो। अब पहिलो क्वेशन हामीले सल्भ गर्यौं। अब नेक्स्ट क्वेशन हेरौँ। हामीलाई यसरी फिगर दिएर पनि सल्भ गर्नलाई भन्छ। यहाँ हामीलाई के दिएको छ, फिगर दिएको छ। अब हामीलाई x इन्टरसेप्ट y इन्टरसेप्ट दिएको छैन। अब हामीले फिगर हेरेर निकाल्नु पर्छ। हामीलाई थाहा छ यदि यस्तो कोअर्डिनेट छ भने अब यो डिस्टेन्स भनेको कति हुन्छ -5 युनिट्स, माथिको डिस्टेन्स कति हुन्छ 4 युनिट्स। The solution from figure x intercept कति भयो। अब हेरौँ है, साइन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। x इन्टरसेप्ट y इन्टरसेप्ट भलै त्यसको म्याग्निट्युड पोजिटिभ होस् तर साइन चाहिँ एकदम ख्याल राख्नुपर्छ हामीले। यसको x इन्टरसेप्ट -5 भयो, y इन्टरसेप्ट y इन्टरसेप्ट 4 भयो। अब इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म के हुन्छ, इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म इंटरसेप्ट फॉर्म इज के हो रे x/a प्लस y/b इक्वल्स टु 1। अब हामीलाई थाहा छ अघि x इन्टरसेप्ट कति आएको थियो भन्दाखेरि हामीले फेरि रिभ्यू गर्न सक्छौं। x इन्टरसेप्ट -5 छ र y इन्टरसेप्ट 4 छ, यो 1। अब हामी के गरौँ भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, यो माइनससँग डिल गर्दाखेरि एकदम ध्यानपूर्वक अब तपाईहरु विचार गर्नुस्। मैले के गरे यो तलको डिनोमिनेटर साइनलाई मैले माथि पठाइदिन सक्छु। -x/5 प्लस y/4 लेख्न मिल्छ, किन यो सजिलो हुन्छ। डिनोमिनेटर दुवै प्लस प्लसमा भयो भने एलसीएम लिन सजिलो भयो नि त। 5 र 4 को एलसीएम 20 भयो। 5 4 जा भनेपछि -4x लेख्न मिल्छ, 5y लेख्न मिल्छ इक्वल्स टु 1। अब हाम्रो इक्वेसन के भयो, मैले अरेन्ज मात्रै गर्ने हो। 5x minus 4x 5y minus 4x equals to 20 is required equation। मैले प्लस भएकोलाई अगाडि लेखे भएर 5y minus 4x भनेर लेखे। अब यसरी चाहिँ हामीले गर्नुपर्छ। अब नेक्स्ट क्वेशन ध्यान दिएर हेरौँ। यो चाहिँ अलिकति ट्रिकी क्वेशन छ। मैले यस्तै फिगरको क्वेशन त माथि सिकाइसकेपछि पनि मैले अर्को यस्तो फिगरको क्वेशन फेरि किन ल्याएँ भन्दाखेरि यहाँ ध्यान दिएर हेरौँ। यहाँ फिगरमा यो 8 युनिट्स दिएको छ, यो 10 युनिट्स दिएको छ। अब इक्वेसन अफ एबी कसरी निकाल्ने होला त? अब यहाँ प्रब्लम आयो। अनि अर्को पनि क्वेशन के भनेको छ भने फाइन्ड इट्स स्लोप पनि भनेको छ। अब ध्यान दिएर हेरौँ है। यो
कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। अब यसको यो 8 युनिट्स भनेको हेर्दाखेरि y इन्टरसेप्ट त दिएको छ। अब यो x इन्टरसेप्ट कहीँ गरी पत्ता लाग्यो भने त यसको इक्वेसन पनि आउँछ, स्लोप पनि आउँछ, किनकि कोअर्डिनेट थाहा हुन्छ। अब निकाल्ने कसरी त भन्दाखेरि चाहिँ हामीलाई थाहा छ यो 90 डिग्री हुन्छ, किनकि एक्सेसहरूको एङ्गल जहिले पनि 90 डिग्री हुन्छ। यो राइट एङ्गल ट्रायङ्गल हो कि होइन? त मानौ मैले यो पोइन्टलाई p माने रे, यो पोइन्टलाई q माने रे, त भनेपछि के लेख्न मिल्छ? सोलुसन। अब हामीले के लेख्न मिल्यो भन्दाखेरि चाहिँ ओपी भनेको हाम्रो एक्स इन्टरसेप्ट हो। इन्टरसेप्ट यो हाम्रो ए हुन्छ। यो ए भनेको कति छ? 8 युनिट्स। अनि पीक्यू हाम्रो कति दिएको छ भन्दाखेरि 10 युनिट्स दिएको छ। अब पहिला त हामीले ओक्यू निकाल्नु पर्छ। अब हामी ओक्यू कसरी निकाल्ने? अब राइट एङ्गल ट्रायङ्गल छ भने यो हाइपोटेन्युस हुन्छ, यो परपेन्डिकुलर भयो, यसलाई बेस मान्न सकिन्छ। अनि हामी पाइथागोरस थ्योरम युज गर्न सक्छौँ है। अब के लेख्न मिल्छ? इन राइट एङ्गल ट्रायङ्गल पिओक्यू। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है। यो राइट एङ्गल ट्रायङ्गल हुन्छ, पछि एरिया अफ ट्रायङ्गल निकाल्नलाई पनि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हुन्छ। एरिया अफ ट्रायङ्गलको लागि पनि यो बेस हुन्छ, यो हाइट भइदिन्छ। त यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ। त अब हामी के गरौँ भन्दाखेरि पिओक्यूमा के लेख्न मिल्छ? एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर लेख्न मिल्छ। एच भनेको के भइदिन्छ भन्दाखेरि चाहिँ पिक्यूको स्क्वायर, पी भनेको के भइदिन्छ भन्दाखेरि चाहिँ ओपीको स्क्वायर, बी भनेको ओक्यूको स्क्वायर भइदिन्छ। अब पीक्यू स्क्वायर भनेको 10 को स्क्वायर, ओपी स्क्वायर भनेको 8 को स्क्वायर प्लस ओक्यू स्क्वायर भनेको चाहिँ ओक्यू स्क्वायर नै भयो। अब हामी ओक्यू चाहिँ सिम्प्लिफाई गर्दाखेरि चाहिँ हामी 6 पाउँछौँ है। एकदम ध्यान दिएर विचार गरौँ। तर यसमा हामी एक्स इन्टरसेप्ट लिँदाखेरि, एक्स इन्टरसेप्ट हामी लिँदाखेरि एक्स इन्टरसेप्ट जुन लिन्छौँ ए, यो भनेको चाहिँ -6 लिन्छौँ। ल सोच्नुहोस् त यो किन लिएको -6 हो? राइट, तपाईँले म्याक्सिममले यो एन्सर सोचिसक्नुभयो होला, किनकि यो नेगेटिभ एक्स एक्सिसमा छ। यदि पोजिटिभ एक्स एक्सिसमा भइदिए यो लाइन यतातिर भइदिए हामी +6 नै लिन्थ्यौँ, तर यो लाइन यतापट्टि छ त्यही भएर -6 लियौँ, किनकि यसको कोअर्डिनेट पनि हेर्ने हो भने -6,0 हुन्छ र यसको चाहिँ कति भइदिन्छ? 0,8 भइदिन्छ। त त्यही भएर हामीले -6 लिएको। नाउ अब इक्वेसन अफ स्ट्रेट लाइन, इक्वेसन अफ स्ट्रेट लाइन in double intercept form. Is x by a plus y by b equals to 1 है, और x by -6 plus y by 8 equals to 1, माइनस माथि जान्छ, -x by 6 प्लस y by 8 इक्वल्स टु 1। 6 र 8 को एलसिएम हामीलाई थाहा छ 24 हुन्छ। -4x प्लस 3y इक्वल्स टु 1, अनि हाम्रो इक्वेसन कति भयो? 3y minus 4x इक्वल्स टु 24 इज रिक्वायर्ड इक्वेसन। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो सिम्प्लिफाई गरेको प्रोसेसहरू अघि ठ्याक्कै छोपिएछ। x बाई यो a भनेको -6, यो b भनेको 8, अनि 6 र 8 को हामीले यो माइनसलाई माथि लानुपर्छ। हामीले अघिल्लो क्वेसनमा गरेको थियो। 6 र 8 को एलसिएम 24, 6 ले 24 लाई डिभाइड गर्दा 4 -4x, अनि 8 ले 24 लाई डिभाइड गर्दा 3y भयो। यसलाई सिम्प्लिफाई गर्यो, 3y - 4x इक्वल्स टु 24 इज रिक्वायर्ड इक्वेसन भयो। अब यसको स्लोप कसरी निकाल्ने? अब मैले यता स्पेस छोडेरै नछु, त म यहाँ गरिरहेको छु। स्लोपको लागि हेरौँ त, यो हो पी र क्यू को कोअर्डिनेट थाहा छ कि छैन? त स्लोप अफ एबी भनेको, अब यसलाई ल मैले x1 y1, यसलाई x2 y2 माने भने y2 माइनस y1। अब यो मैले बुझाइरहनु पर्दैन होला, पहिले नै हामीले प्र्याक्टिस गरिसकेका छ। y2 - y1 बाई
x2 माइनस x1 0 माइनस -6 भनेपछि कति भयो 8 का मुनि 6 भयो यो भनेको 4 का बाई 3 भनेपछि हाम्रो स्लोप कति भयो 4/3 हुँदो रहेछ यो लाइन AB को। अब नेक्स्ट क्वेशन हेरौँ हामी। यहाँ नेक्स्ट क्वेशन यो फिगर छ, यो पनि फेरि फिगरकै क्वेशन। अघि पनि हामीले फिगर क्वेशन गऱ्यौँ, यो भन्दा अगाडि पनि हामीले फिगरको क्वेशन गऱ्यौँ। फिगरको क्वेशन चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ, यसले हामीलाई सोच्नलाई बाध्य गराउँछ। यो क्वेशन्सहरु गर्ने कसरी भन्दाखेरि यसमा नसोचिकन यो गर्न सकिदैन, त्यही भएर पहिला सोच्नुपर्छ। हेरौँ यो 12 सेन्टिमिटर दिएको छ, यो 60 डिग्री दिएको छ। अब हामीले यो लाइनको इक्वेसन निकाल्नु पर्यो। अब यसको लागि हामीलाई थाहा छ यो राइट एंगल ट्रायंगल हो। यो राइट एंगल ट्रायंगलमा हाइपोटेन्युस छ, यो एंगल थाहा छ भने यो र यो कसरी निकाल्ने हामीले ट्रिगोनोमेट्रीको कन्सेप्ट लगाउन सक्छौं। सोलुसन अब इन राइट एंगल ट्रायंगल एंगल्ड ट्रायंगल AOB। अब हामीले के लेख्न मिल्छ भने sin 60 डिग्री भनेको P/H। P भनेको हाम्रो 60 को अपोजिट OB P हुन्छ र क्लास 8 मा तपाईहरुले पढिसक्नु भएको छ यसको बारेमा ब्रीफ आइडियाज। त्यही भएर यो क्वेशन्स कुनै गाह्रो हुँदैन। बाई हाइपोटेन्युस भनेको AB भयो, sin 60 भनेको √3/2 हुन्छ, त OB भनेको OB नै भयो, AB भनेको 12। देयरफोर OB भनेको कति भइदिन्छ 12 इन्टु √3/2। 2 कति जा 12 6 जा 6√3 सेन्टिमिटर भयो OB को भ्याल्यु। अब OB को भ्याल्यु थाहा भइसकेपछि OA को भ्याल्यु भनेको यसको डिफरेन्ट मेथड्स छ, म पाइथागोरस थ्योरम युज गर्छु। OA भनेको के भइदिन्छ AB स्क्वायर माइनस AO स्क्वायर या भनौं OB स्क्वायर। अब AB भनेको 12 स्क्वायर माइनस 6√3 को स्क्वायर। 12 को स्क्वायर भनेको 144 हुन्छ माइनस 36 इन्टु 3। 36 इन्टु 3 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 108 हुन्छ। 108 हुन्छ। अनि त्यसै गरी चाहिँ 144 माइनस 108 भनेको 36 हुन्छ। √36 भनेको 6 हुन्छ। त OA पनि थाहा भयो, OB पनि थाहा भयो। अब OA को कोअर्डिनेट के भइदिन्छ 0,6 अनि OB को कोअर्डिनेट के भइदिन्छ भन्दाखेरि 6√3,0। हियर के लेख्न मिल्छ x इंटरसेप्ट ए भनेको फिगर हेरौं, x इंटरसेप्ट भनेको OB हुन्छ। OB हाम्रो कति निस्कियो भन्दाखेरि 6√3 आयो। y इंटरसेप्ट अब हेरौं y इंटरसेप्ट भनेको OA हुन्छ। OA भनेको 6 आको छ, त्यही भएर मैले 6 लेख्छु। इक्वेसन अफ लाइन इन डबल इंटरसेप्ट फर्म। डबल इंटरसेप्ट फर्म इज के हुन्छ x by a plus y by b equals to 1 और x by 6√3 plus y by 6 is equals to 1। अब rationalizing the denominator गर्न सक्छौं हामी x by 6√3 into √3/√3 किनकि तल रुट भयो भने अलिकति गाह्रो बनाउन सक्छ भनेर हामीले rationalize गरेको हो। त के भयो √3x by 18 plus y by 6 equals to 1। अब 18 र 6 को एलसीएम 18 हुन्छ, त्यही भएर √3x plus 3y equals to 1। therefore √3x plus 3y equals to 18 is the required equation। अब स्लोप चाहिँ हामीलाई थाहा छ x1 y1
x2 y2 फिगरमा मानेर हामीले स्लोप पनि सजिलै निकाल्न सक्छौं। अब कसरी निकाल्ने भन्ने कुरा अब म यहाँ गरेर देखाइरहेको छु। फिगर पनि देखिन्छ, फिगर ध्यान दिएर हेरौं। अब यो चाहिँदा यसलाई हामीले x1 y1 मानौं, यसलाई हामी x2 y2 मान्ने हो भने स्लोप अफ AB को फर्मुला के भइदिन्छ, y2 माइनस y1 बाई x2 माइनस x1 भइदिन्छ। अब स्लोप y2 भनेको 0 माइनस 6 बाई 6√3 माइनस 0 भयो। अनि त्यसै गरी चाहिँ माइनस 6 बाई 6√3, 6 काटिन्छ, स्लोप चाहिँ 1/√3 आयो। यसरी चाहिँ हामीले के गर्न सक्छौं, यो लाइनको स्लोप निकाल्न सक्छौं। हुन त अर्को आइडिया पनि थियो, यो 60 भयो भने यो 30 डिग्री हुन्छ, यो 30 भयो भने यो 150 डिग्री हुन्छ, यो 150 डिग्री भयो भने के भइदिन्छ भन्दाखेरि tan 150 भनेको -1/√3 गरेर पनि हामी स्लोप निकाल्न सक्थ्यौं। यो भन्दा अगाडिको च्याप्टर पढ्दाखेरि चाहिँ हामीले त्यो आइडिया युज गरिसकेका थियौं। अब यसमा चाहिँ हामीले डबल इन्टरसेप्ट फर्म पढिरा भएर त्यो आइडियाले पनि हामी यो लाइनको स्लोप निकाल्न सक्छौं भन्ने कुरा हामीले यसबाट थाहा पायौं। अब नेक्स्ट क्वेशन हामी डिस्कस गरौं। अब नेक्स्ट क्वेशन छ, के छ भने find the equation of a line cutting the x-axis and y-axis at 4,0 and 0,-4। अब ध्यान दिएर हेरौं सोलुसन। यो क्वेशन अघिकै क्वेशन हो, डायग्रामेटिक क्वेशन मात्रै फरक छ। अब यो डायग्राम अनुसार मिलाउने अनुसार हेरौं, यो 4,0 यहाँ पर्छ र 0,-4 भनेको यहाँ पर्छ। यो लाइनको हामीले के गर्नु पर्यो, इक्वेसन निकाल्नु पर्यो। हामीलाई थाहा छ यो भनेको y इन्टरसेप्ट भइदिन्छ, यो भनेको x इन्टरसेप्ट भइदिन्छ। हियर के लेख्न मिल्छ, x इन्टरसेप्ट भनेको a भनेको डाइरेक्ट 4 लेख्न मिल्छ, y इन्टरसेप्ट भनेको b भनेको -4। हामीले फेरि भनिसक्यौं, हामीले 4 लेख्दैनौं -4 किनकि तलतिर जाँदा नेगेटिभ y एक्सिस मा बनाएको भएर हामीले y इन्टरसेप्ट पनि के लेखेको, नेगेटिभ लेखेको है। नाउ इक्वेसन अफ स्ट्रेट लाइन, इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट form is x by a plus y by b equals to 1 or x by 4 plus y by -4 equals to 1। अब हामीलाई थाहा छ यो तल डिनोमिनेटरमा माइनस भयो भने यसले प्रब्लम ल्याउन सक्छ, त्यही भएर हामी के गर्छौं भने यसलाई चाहिँ न्युमरेटरमा राख्छौं x/4, या यो प्लसले यो माइनसलाई डाइरेक्ट मल्टिप्लाई गर्यो भने -/4 इक्वल्स टु 1 और 4 सेम x - y इक्वल्स टु 1। हाम्रो के भयो, x - y इक्वल्स टु 4 इज द रिक्वायर्ड इक्वेसन। यो हामीले अहिलेसम्म डिस्कस गरेका प्रब्लम्सहरु सर्ट क्वेशनमा 1 मार्क्स कि त 2 मार्क्समा आउने क्वेशन्सहरु मात्रै हुन्। लङ क्वेशन्सहरु हामीले डिस्कस गरेका छैन। अहिले भर्खर त कन्सेप्ट कै कुराहरु हामी गरिरा छौं। जस्तै यो क्वेशन ध्यान दिएर हेरौं, सोलुसन। पहिला क्वेशनले के भनेको छ, एउटा स्ट्रेट लाइनले x इन्टरसेप्ट a बनाउँछ रे, y इन्टरसेप्ट चाहिँ b बनाउँछ रे। अब हामीलाई त्यो स्ट्रेट लाइनको स्लोप निकाल्न। अब यो क्वेशन फिगरले सल्भ हुन्छ। जस्तै यो स्ट्रेट लाइन छ, यसले x इन्टरसेप्ट a बनाउँछ, y इन्टरसेप्ट b बनाउँछ भने हामीलाई थाहा छ यसको कोअर्डिनेट a, 0 भइदिन्छ, यसको कोअर्डिनेट 0, b भइदिन्छ। मानौ यो पोइन्टलाई मैले a र b सपोज गरे। अब चाहिँ स्लोप निकाल्न दुईटा पोइन्ट थाहा छ भने स्लोप त सजिलै निकाल्न मिल्छ। सोलुसन, लेट द लाइन
cuts at A and B at axis and has x-intercept A, y-intercept B. Therefore, coordinate of A कति भइदिन्छ? कोअर्डिनेट अफ A भनेको A, 0, कोअर्डिनेट अफ B भनेको जीरो कमा B. अब स्लोप को फर्मुला ल यसलाई हामी x1 y1 मानौं, यसलाई हामी x2 y2 मानौं भने के हुन्छ? y2 minus y1 by x2 minus x1 फर्मुला. y2 भनेको 0 minus b by a minus 0 minus b by a स्लोप आउँछ. अब यो यति मात्रै छैन. अब त हामीले लङ क्वेशन्स भर्खर हामीले सर्ट क्वेशन डिस्कस गर्यौं. अब यो भिडियो अलिक लामो हुन गएकोले मैले अर्को भिडियोमा चाहिँ अब लङ क्वेशन डिस्कस गर्छु र अहिलेलाई चाहिँ यति है. थ्यांक यू.